हेलो एन्ड वेलकम ब्याक। र हामीहरू भनौँ न के पढ्यौँ भन्दाखेरि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट पछिको एउटा अर्को टपिक छ कम्पलसरी म्याथमा क्लास 10 मा, जसको नाम हो पपुलेसन ग्रोथ। र यो च्याप्टर पनि बहुत इम्पोर्टेन्ट च्याप्टर हो, तर अत्यन्तै मजाको च्याप्टर छ। मजाको किन छ भन्दाखेरि यो जुन च्याप्टर छ नि यो च्याप्टर अलिकति व्यवहारिक च्याप्टर छ। र यो च्याप्टर जुन छ त्यो जनसङ्ख्याको बारेमा छ, पपुलेसनको बारेमा छ। यो जस्तै मान्नुहोस् यो फर्मुलामा यो च्याप्टरमा थोरै फर्मुला छ, त्यो जानेपछि मजाले गर्न सकिन्छ। र यो च्याप्टरको फर्मुला पनि अघिकै जस्तो कम्पाउन्ड इन्ट्रेस्टसँग सिमिलर छ, उस्तै छ। त जस्तै यसमा बुझ्न पर्ने कुरा अलिकति छ, त्यो पहिला बुझौँ। फर इक्जाम्पल मान कुनै सिटी छ है, यो सिटीको अहिलेको प्रेजेन्ट टाइममा पपुलेसन चाहिँ पी छ। पपुलेसन हो जनसङ्ख्या हो, त्यसलाई मैले पी मानिदिएँ। अहिलेको जनसङ्ख्या चाहिँ पी छ। र हामीलाई थाहा छ जनसङ्ख्या भनेको त्यो समयको साथसाथ बढ्दै जाने हो। भनौँ न अहिले कुनै ठाउँको जनसङ्ख्या यदि थोरै छ भने केही सालपछि 2010 साल 20 सालपछि त्यहाँ जनसङ्ख्या त बढ्छ। फर इक्जाम्पल यदि हामी आफ्नो घरकै कुरा गर्छौँ भने हाम्रो घरको जनसङ्ख्या आजभन्दा 10 साल पहिला जति थियो त्योभन्दा पक्कै पनि धेरै अहिले छ। र आउनेवाला सालमा पनि जनसङ्ख्या बढ्छ नै पक्का पनि। त्यो कुरा पनि त छोडौँ, 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2 करोड 64 लाख थियो, तर अहिलेको जनगणना अनुसार लगभग 3 करोडको हाराहारीमा पुगिसकेको छ। भनेपछि जुन यो जनसङ्ख्या भन्ने कुरा छ नि, त्यो जनसङ्ख्या भन्ने कुरा जहिले पनि बढ्दै जाने हो, त्यो घट्ने कुरा हुँदैन है। घट्छ तर त्यति पनि घट्दैन, त घटे पनि त्यो बढ्ने क्रम चाहिँ जारी रहन्छ है। त जस्तै मान सपोज यो सिटी अथवा यो ठाउँको अहिलेको जनसङ्ख्या चाहिँ पी हो। पी मैले किन माने भन्दाखेरि यो सिटीको पपुलेसन भनेको पी अहिले यति छ भने त यो त बढ्दै जाने हो। त मान यसको जुन पपुलेसन छ नि, मान R% रेटले बढिरहेछ, 10% 20% जस्तै रेट हुन्छ नि बढ्ने, त्यस्तै मान यो पपुलेसन चाहिँ R% बढिरहेछ। र टी वर्षपछि टी इयर पछि यो ठाउँको जनसङ्ख्या पीटी मानिदिन्छु मैले। पीटी किन, यस्तै सुरुको पपुलेसन चाहिँ पी भइहाल्यो। पीटी भनेको के हुन्छ भन्दाखेरि पपुलेसन आफ्टर टी इयर भन्छ। टी वर्षपछि यस्तै 4 वर्ष छ भने पी 4 लेख्ने है। त पीटी भनेको त्यो ठाउँको टी वर्षपछिको जनसङ्ख्यालाई पीटीले डिनोट गर्छ, पीटीले रिप्रेजेन्ट गर्छ भने यो पीटीको फर्मुला हुन्छ। पीटीको फर्मुला हुन्छ यसरी P1 + R/100 को पावर कति अरे टी। के हो त पीटी भनेको पपुलेसन आफ्टर टी इयर, P इन ब्रैकेट 1 + R/100 को पावर टी, जहाँ P भनेको सुरुको पपुलेसन हो है, जहाँ वेयर P भनेको इनिशियल पपुलेसन ओके। R भनेको रेट है, रेट अफ इन्क्रिज इन पपुलेसन मतलब भनेपछि त्यो ठाउँको जनसङ्ख्या कति रेटले बढिरहेछ त्यो रेट हो आर है। र टी भनेको टाइम, टी भनेको के हो त टाइम। र पीटी भनेको के हो त, पीटी भनेको पपुलेसन आफ्टर टी इयर। बुझ्नुभयो। त यो फर्मुला भनेको एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो च्याप्टर क्वेसन यदि गर्न छ भने यो फर्मुला चाहिँ जान्न पर्यो। कुनै ठाउँको टी वर्षपछिको पपुलेसन निकाल्न छ भने फर्मुला के हुन्छ, पीटी भनेको 1 + R/100 को पावर टी। बुझ्नुभयो। त कहिलेकाहीँ अरू के हुन्छ भन्दाखेरि जस्तै मान ठिक छ, यो ठाउँको भनौँ न सुरुमा यसको पपुलेसन पी थियो, R% बढिरहेको थियो, र टी वर्षपछि यो ठाउँको जनसङ्ख्या चाहिँ पीटी भइहाल्यो। त मान अब यो सालमा टी वर्षपछि यो ठाउँमा केही मान्छेहरू बाहिरबाट बसाइ सरेर पनि त आउन सक्छ नि। त हुन्छ नि सहरहरूमा मान्छे गएर बाहिरबाट बसिदिन्छन्। काहीँ के हुन्छ भन्दाखेरि मान्छे त्यहाँ बसिरहेछ, त्यो ठाउँ छोडेर गइदिन्छ। तर यदि बाहिरबाट मान्छेहरू भित्र आइरहेछन् त्यो सहरमा, मान सपोज बाहिरबाट केही मान्छेहरू भनौँ न आउँदैछन्, इमिग्रान्ट भइरहेछन्, बसाइ सरेर त्यो सहरमा आइरहेछन् भने मलाई बताउनुहोस् यो त पीटी थियो र केही मान्छेहरू भित्र आइसकेछन्। मान सपोज ए भन्ने मान्छेहरू ए जनाको सङ्ख्या है, भनौँ न 1000 2000 जस्तै, मान ए भन्ने मान्छेहरू यो सहरमा आइसकेछन् भने अब यो सहरको पपुलेसन त बढ्छ भनेपछि यो पीटीमा एड गर्न पर्यो हो। त त्यो अवस्थामा के गरिदिने, +A गरिदिने।
ठिक छ। अथवा यस्तो पनि भनिदिन्छ कहिलेकाहीँ कि यति मान्छे जन्मिरहेछन्, र जन्मिरहेछन् भने त्यो जन्मेको अवस्थामा के हुन्छ, पपुलेसन त बढ्छ। माने मेरो घरमा 10 जना मान्छे छ र एउटा बच्चा जन्मियो, अब 10 + 1 गर्न पर्यो। त्यस्तै माने त्यो ठाउँमा एबाट बच्चाहरू जन्म लिइरहेछन् भने पिटी थियो, पिटी सुरुमा यतिमा थियो होइन। अब त्यसमा ए भने ए जना बच्चाहरू जन्म लिएछन् भने +a गर्न पर्यो। त्यस्तै मान अथवा यो पनि यस्तै पनि भन्न पाउँछ कि बी बच्चाहरू बर्न गरेछन्, के गरेछन्, बर्न भनेको जन्मेछन् भने प्लस के गरिदिने, यहाँ बी गरिदिने। मान केही मान्छेहरू मरेर परे गएन है, कुनै गाउँमा मान 100 जना मान्छे छन् र 100 जना मान्छेमा 2टा मान्छे त मरिसकेछन्, त मर्नु भनेको जनसङ्ख्या घट्नु हो। त मान डेथ भइरहेछ भने है, यदि डेथ भइरहेछ भने जनसङ्ख्या त घट्न भयो र बर्न भयो, जनसङ्ख्या बढ्यो, प्लस गरिदिने। डेथ भइरहेछ भने जनसङ्ख्या घट्छ त -d गरिदिने। ठिक छ नि। अरू पनि कुरा हुन्छ, बसाइ सरेर मान्छेहरू भित्र आइरहेछन् भने प्लस गर्नुपर्छ। त्यो ठाउँबाट बसाइ सरेर मान्छेहरू बाहिर गइरहेछन्, ठाउँ छोडेर बाहिर गइरहेछन् भने जनसङ्ख्या त घट्नै भयो। घटिरहेछ भने माइनस, बढिरहेछ भने प्लस गर्नुपर्छ। अरू खास यसमा केही छैन। अब म लाग्छु डाइरेक्ट क्वेसनमा। तपाईँहरूले यदि इच्छा छ भने यो कुराहरूको तपाईँहरूले के गर्नु भन्दाखेरि स्क्रिनसट लिन सक्नुहुन्छ, जहाँ यो बी भनेको के हुन्छ त, बी भनेको नम्बर अफ भनौँ न बर्थ भइहाल्यो, जन्मको सङ्ख्या है। त्यस्तै डी भनेको नम्बर अफ यो डेथ भइहाल्यो। ठिक छ नि। बी भनेको बर्थ, मान्छे जन्मियो, बच्चा जन्मियो त प्लस गरियो बी, त्यो बी भनेको बर्न हो, डी भनेको डेथ हो। यसको के गर्नु भन्दाखेरि यति यो कुराको तपाईँहरूले स्क्रिनसट लिनुहोस् मजाले, फटाफट लिनु है। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ स्टुडेन्ट। स्क्रिनसट लिनुभयो नि, भेरी गुड। अब नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि यो भेरी सर्ट क्वेसन हो है, भेरी सर्ट क्वेसन। सर्ट क्वेसन भन्दा पनि भेरी सर्ट क्वेसन हो, 1 नम्बरको क्वेसन हो, यहाँमा सोध्छ। र क्वेसन के भन्दैछ भन्दाखेरि द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज पी, कुनै एउटा सहरको हालको जनसङ्ख्या चाहिँ पी छ। इफ द पपुलेसन इज इन्क्रिज बाई r% एभ्री इयर, प्रत्येक वर्ष त्यो सहरको जनसङ्ख्या चाहिँ r%ले बढिरहेछ भने वाट विल बी द पपुलेसन आफ्टर टी इयर, भनेपछि त्यो ठाउँको टी वर्षपछिको जनसङ्ख्या कति हुन्छ। त्यो घुमाइ फिराएर यो फर्मुला सोधिरहेछ कि यदि जनसङ्ख्या पी छ, म अघि बताएको थिएँ नि तपाईँले, जनसङ्ख्या यदि पी छ भने त्यो r%ले बढिरहेछ भने टी वर्षपछि त्यसको जनसङ्ख्या कति हुन्छ, पिटी हुन्छ। त्यही पिटीको फर्मुला लेख्न भनिरहेछ। त्यसमा केही गर्न पर्दैन, डाइरेक्ट तपाईँ के गर्नुहोस् भन्दाखेरि डाइरेक्ट लेख्नुहोस् कि पपुलेसन आफ्टर टी इयर्स भनेको हुन्छ के हुन्छ भन्दाखेरि पिटी हुन्छ। तिमीलाई थाहै छ फर्मुला हो P1 + r/100 को पावर टी। यति लेखेपछि के गरिदिन्छ त, चेक गर्ने मान्छेले 1 नम्बर दिन्छ। यति गर्नुपर्छ, अरू योभन्दा बाहेक अरू के गर्न पर्दैन है। ओके, नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि इफ द इनिसियल पपुलेसन अफ अ प्लेस इज m0, भनेपछि कुनै ठाउँको सुरुको जनसङ्ख्या चाहिँ m0 छ। एन्ड द रेट अफ द पपुलेसन ग्रोथ, मैले पिजी लेखेको छु, द रेट अफ द पिजी पपुलेसन ग्रोथ इज r% पर एनम, देन वाट विल बी द पपुलेसन आफ्टर n इयर। हामीलाई थाहा छ यहाँ क्वेसनले के भन्यो भन्दाखेरि यदि कुनै ठाउँको जनसङ्ख्या सुरुमा m0 छ, त्यो r%ले बढिरहेछ भने n वर्षपछि त्यो ठाउँको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। त यो कुरा त हामीलाई थाहा छ, वी नो द्याट। यसको एन्सरमा के लेख्ने भन्दाखेरि वी नो द्याट कि पिटी भनेको P1 + r/100 को पावर टी होइन र, यही न हो। तर क्वेसनको हिसाबले हेर है, हामीलाई थाहा छ कि सुरुको जनसङ्ख्या m0 छ है। हामीलाई यो पनि थाहा छ, हामीले सुरुको जनसङ्ख्यालाई के मानेछौँ त, पी मानेछौँ। तर यो क्वेसनमा सुरु जनसङ्ख्या दिएछ m0 दिएछ, त भनेपछि पी को ठाउँमा के राख्न पर्यो, m0 राख्न पर्यो है। पी को ठाउँमा मैले के राखेँ, m0। ठिक, अनि यता 1 + r त यहाँ पनि r छ, r भइहाल्यो अपॉन 100 को पावर टी। टी भनेको टाइम है, टी वर्षपछि। तर क्वेसनमा भनेछ n वर्षपछि, भनेपछि टी को ठाउँमा के हुन्छ, n हुन्छ। र यहाँ पिटी लेखेछौँ, त टी को ठाउँमा के लेख्न पर्यो, यो भइहाल्यो हाम्रो के त रिक्वायर्ड एन्सर। यति लेख्नुभयो भने के पाउनुहुन्छ तपाईँहरूले, 1 नम्बर पाउनुहुन्छ। त डाइरेक्ट यो नलेखे पनि भयो, तपाईँहरू सक्नुहुन्छ भने डाइरेक्ट यही लेखिदिनुहोस्, नम्बर पाउनुहुन्छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ त। तबसम्म यसको के गर्नुहोस् भन्दाखेरि स्क्रिनसट लिनुहोस् है डियर स्टुडेन्ट। सो फाइनली हामीसँग नेक्स्ट क्वेसन पनि आइसकेको छ।
यो पनि भेरी सर्ट क्वेसन नै हो, 1 नम्बरको क्वेसन। र क्वेसनले के भन्दैछ भन्दाखेरि कि द पपुलेसन अफ अ भिलेज वाज थियो है 7000 1 इयर अगो। भनेपछि 1 वर्ष पहिला है एउटा गाउँ छ है, यो प्रेजेन्ट अहिलेको कुरा, यो गाउँको अहिलेको अवस्था हो। 1 वर्ष पहिले यो गाउँको जनसङ्ख्या थियो 7000। कति थियो? 7000। 1 वर्ष पहिले यो गाउँको जनसङ्ख्या चाहिँ कति थियो त? 7000 थियो। इफ द PGR भनेपछि पपुलेसन ग्रोथ रेट अफ द भिलेज इज 3.1%, फाइन्ड द पपुलेसन एट द प्रेजेन्ट। भनेपछि हालको जनसङ्ख्या कति होला निकाल्नुहोस्, यो निकाल्न भन्दैछ र है। अहिले कति छन् थाहा भएन, तर 1 वर्ष पहिला यो गाउँको जनसङ्ख्या चाहिँ 7000 थियो भने अहिलेको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। हेर है, अब यहाँ विद्यार्थीहरू झुकिन्छन् कि कसलाई पी माने र कसलाई पीटी माने। हेर, जुन सुरुमा दिएको हुन्छ नि, जुन लेफ्ट साइडमा हुन्छ त्यो भनेको इनिसियल पपुलेसन हो, पी हो। र जुन राइट साइडमा दिएको हुन्छ त्यो भनेको पीटी हो, फाइनल पपुलेसन भनौँ अथवा पपुलेसन आफ्टर टी इयर भनौँ। सो दिस इज द पपुलेसन आफ्टर टी इयर, गट इट। तर है त पी त दिएको छ कति? 7000। त्यहाँ लेखौँ यसरी सल्युसनमा पी भनेको 7000। अब यहाँ आरएस नलेख्नु होला, यहाँ आरएस होइन, मान्छे कुरा हो, मान्छे आरएसमा हुँदैनन् है। पी भइहाल्यो। 1 इयर त भनेछ नि, टाइम त दिएको छ यहाँ 1 इयर, टाइम भनेको 1 इयर। रेट पनि दिएको छ आर 3.1%। के निकाल्न छ त? पीटी निकाल्न छ। पीटी बराबर वाट? यो त पी भइहाल्यो, यो पीटी भइहाल्यो। अब हामीले थाहा छ, वी नो द्याट माई डियर स्टुडेन्ट, डियर स्टुडेन्ट, मैले थाहा छ कि पीटी भनेको पी इन ब्राकेट 1 प्लस आर अपन 100 को पावर कति हो? टी। त पी 7000 भइहाल्यो, 1 को 1 प्लस आर भनेको 3.1 अपन 100 पावर 1। टी भनेको त 1 हो, 1 छ यहाँ। 7000 हेर है, अब 1 प्लस 3.1 मा यदि 100 ले भाग गर्नुहुन्छ भने आउँछ कति भन त? 0.031। भाग गरेर चेक गर, माथि 1 छ, 1 नलेखे पनि भयो। 7000 1 मा यति जोड्नुहुन्छ भने कति आउँछ? 1.031। म चेक गरिहाल्छु है, मैले गरेको ठिक छ कि छैन। मसँग क्यालकुलेटर छ यहाँ। ओके, पहिला 3.1 मा 3.1 इज डिभाइड बाई 100 गर्नुहुन्छ भने आउँछ, ठिक छ यो गरेको। त्यसमा 1 जोडिदिनुहोस्, 1 जोडिदिनुहोस्, यति आउँछ। भनेपछि 1.031 आयो। यसमा इन्टु 7000 गर्नु पऱ्यो, इन्टु 7000 गर्नुहुन्छ भने आउँछ 7217। भनेपछि दिस इज द रिक्वायर्ड के तपाईँहरू एन्सर। भनेपछि त्यो गाउँको अहिलेको प्रेजेन्ट टाइमको जनसङ्ख्या पपुलेसन कति छ भन्दाखेरि यति छ। हेर है, एकदम सिम्पल क्वेसन हो। यति गरेपछि 1 नम्बर पाइन्छ। यसको स्क्रिनसट लिनुहोस् फटाफट। स्क्रिनसट लिएको राम्रो हो कि पढ्नलाई सिम्पल हुन्छ। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ डियर स्टुडेन्ट। र यो क्वेसन सर्ट क्वेसन हो, 2 मार्क्सको। क्वेसनले के भन्दैछ भन्दाखेरि द पपुलेसन अफ अ भिलेज इज 20,000। एउटा गाउँको जनसङ्ख्या चाहिँ 20000 छ। इफ द पपुलेसन ग्रोथ रेट PGR अफ द भिलेज इज 2%, वाट विल बी द पपुलेसन आफ्टर 2 इयर। भनेपछि एउटा गाउँको सुरुको जनसङ्ख्या चाहिँ 20000 छ। त लेख्दै गरौँ न त, एकदम सिम्पल छ यो कि सुरुको जनसङ्ख्या दिएछ त पी मान्न पर्यो। कति छ भन्दाखेरि 20000। इफ द PGR भनेको पपुलेसन ग्रोथ रेट अथवा रेट भनौँ, कति छ भन्दाखेरि 2% है। वाट विल बी द पपुलेसन आफ्टर 2 इयर, टाइम पनि दिएछ 2 इयर। त हामीले थाहा छ पीटी को फर्मुला है, पपुलेसन आफ्टर टी इयर निकाल्न हुन्छ। यहाँ त टी भनेको हेर है, पीटी निकाल्न भन्दैछ खास। त टी भनेको खास 2 छ यहाँ, त P2 बराबर वाट? त वी नो द्याट PT भनेको P इन ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी। थाहा छ कि थाहा छैन? थाहा छ। त देयरफोर यदि टी को ठाउँमा 2 राख्नुहुन्छ भने यो के भइहाल्छ? P2 भइहाल्छ। 2 किन? किनकि आफ्टर 2 इयर्स हुँदैछ, त्यही भएर। P भनेको 20000 1 प्लस आर भनेको 2 अपन 100 को पावर 2 है। त 20000 गर्नुहुन्छ भने कति आउँछ? 1 प्लस 0.02 को स्क्वायर गरिदिनुहोस्।
है मैले के गरेँ भन्दाखेरि 2 मा 100 भाग गरेँ, यति आयो। अब यो र यो एड गर्न पर्यो, त पहिला 20लाई जस्ताको त्यस्तै लेखौँ, तो 1.02 को स्क्वायर भइहाल्यो, ठिक छ नि। अब यसको स्क्वायर गर्न पर्यो, त मसँग यहाँ क्यालकुलेटर छ, त 1.02 को स्क्वायर गर्नुहुन्छ भने आउँछ कति भन्दाखेरि 1.0404 आउँछ। त्यसमा 20,000ले डाइरेक्ट इन्टु गरिदिनुहोस्, 20,000ले इन्टु गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि 20,808, 20,808। दिस इज द रिक्वायर्ड एन्सर। सो दिस इज भेरी सिम्पल। तपाईँ के गर्नु भन्दाखेरि यसलाई एकछिन पुश गरेर यसको स्क्रिनसट लिनुहोस्। ओके, वेलकम। फेरि हामीसँग अर्को क्वेसन आइसकेको छ। क्वेसनले के भन्दैछ भन्दाखेरि इन द बिगिनिङ अफ 2072 BS 2072 सालको सुरुवातमा है द पपुलेसन अफ द टाउन वाज 50,000। कुनै सहरको सुरुको जनसङ्ख्या चाहिँ है 50,000 थियो। इफ द PGR भनेपछि रेट अफ द टाउन इज 10%, वाट विल बी द पपुलेसन एट द एन्ड अफ द 2074 भनेपछि कुनै सहरको 2072 सालको सुरुमा भनेपछि वैशाखतिर त्यो जसको जनसङ्ख्या 50,000 छ भने र त्यो सहरको जनसङ्ख्या यदि 10%ले बढिरहेको छ भने 2074 सालको अन्तिममा त्यो सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनु छ। र यहाँ डाइरेक्ट टी भनेको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष दिएको छैन, यहाँ अलिकति घुमाएर दिएछ। अलिकति बुझ्न पर्यो कि 2074 को सुरुमा र है 2074 को सुरुमा भने चाहिँ सुरुमै वैशाखकै सुरुमा, वैशाख 1 गते त्यो के पत्ता लगाइयो भन्दाखेरि हेर है यो भनौँ न यो भइहाल्यो तपाईँको 2074, त्यसपछि आउँछ 75, त्यसपछि आउँछ 76, ए हुन्छ नि, सरी मिस्टेक भयो, 72 भनेको थियो, त्यो 72 भइहाल्यो है, त्यो 73 भइहाल्यो, तपाईँको 74 भइहाल्यो। सुन है, यहाँ बुझ्न पर्ने कुरा छ, के भन्ने कुरा छ, बुझ्न पर्ने कुरा छ है माई डियर स्टुडेन्ट। हेर यो भइहाल्यो 2072 साल, यो 72 साल यहाँ स्टार्ट हुन्छ, यहाँ गएर इन्ड भइहाल्छ, ठिक छ नि, ठिक छ कि छैन। यसलाई म राम्रोसँग बुझाउने प्रयास गर्छु। कस्तो छ भन्दाखेरि यस्तो छ, हेर 2072 साल भइहाल्यो, 2072, 2000 भनौँ न यो 73, 2074 भइहाल्यो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष। सुन है, त यो 2072 साल वैशाखमा स्टार्ट हुन्छ, चैतमा गएर समाप्त भइहाल्छ। फेरि 73 साल वैशाखमा स्टार्ट हुन्छ, चैतमा गएर समाप्त भइहाल्छ। 74 साल पनि वैशाखमै स्टार्ट हुन्छ र यो चैतमा गएर समाप्त भइहाल्छ। त क्वेसनले के भन्यो भन्दाखेरि कि यो 72 सालको सुरुवातमै भनेपछि यहाँको जनसङ्ख्या चाहिँ 50,000 दिएछ। त जे होस् पी त हामीसँग छ, सुरुको जनसङ्ख्या हो भने पी भइहाल्यो, पी भनेको 50,000 है, र रेट चाहिँ कति छ 10%, रेट चाहिँ हाम्रो 10% छ भने र त अब क्वेसनले सोध्दैछ 2072 सालको सुरुको जनसङ्ख्या यति छ, 72 सालको सुरुको जनसङ्ख्या भने 2074 सालको अन्तिमको इन्ड अफ भनेछ, अन्तिमको यो 74 सालको अन्तिमको। त मलाई बताउनुहोस् यहाँदेखि यहाँसम्म कति वर्ष पुरा गरेछ, त्यहाँ त यो 2074 सुरुमा यानि कि 1 वर्ष, 2 वर्ष र 3 वर्ष, त समय त 3 वर्ष भयो, टाइम चाहिँ कति भयो त 3 वर्ष भयो, 3 इयर भइहाल्यो। त भनेपछि 3 वर्षको पछिको जनसङ्ख्या भनेपछि P3 सोध्दैछ, P3 बराबर वाट। त वी नो द्याट हामीलाई थाहा छ कि PT भनेको P इन ब्राकेट 1 प्लस R अपन 100 को पावर कति हो स्टुडेन्ट, T हो। देयरफोर P3 भनेको P भनेको 50,000 भइहाल्यो है, 1 प्लस R, R भनेको 10 अपन 100 को पावर 3 भइहाल्यो, हो कि नहीं भन्नुहोस् त, हो 50,000 1 प्लस 10 मा यदि 100 भाग गर्नुहुन्छ भने आउँछ 0.1 अनि पावरमा 3, 50,000 जस्ताको त्यस्तै 1 मा 0.1 जोड्नुहुन्छ भने आउँछ 1.1 र माथि छ क्युब। अब यसको क्युब गर्न पर्यो, त मसँग क्यालकुलेटर छ यहाँ, म त्यसरी गर्छु, तपाईँ पनि इक्जाममा गर्ने बेलामा त्यसरी नै गर्नु होला, हावातालमा नगर्नु होला। पावर 3 गर्नुहुन्छ भने आउँछ 1.331 हो, त्यो 1.331 ले 50,000 मा इन्टु गर्नुहोस् त, 50,000 मा इन्टु गर्नुहुन्छ भने आउँछ 66,550, 66,550। दिस इज वाट
रिक्वायर्ड एन्सर भनेपछि 2074 को लास्टमा त्यो टाउनको अथवा त्यो भिलेजको त्यो सब जनसङ्ख्या कति भइहाल्यो त 550। यसको स्क्रिनसट लिनुहोस् फटाफट। सो हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन। ओके, र यो क्वेसनले के भन्दैछ भन्दाखेरि द पपुलेसन अफ अ भिलेज वाज 20,000। कुनै एउटा गाउँको सुरुको जनसङ्ख्या थियो कति 20,000। विदिन द 2 इयर 2 वर्षभित्र द पपुलेसन इज इन्क्रिज बाई 3% बाई बर्थ भनेपछि 2 वर्षभित्रै जन्मका कारणले 3% जनसङ्ख्या बढ्यो र एन्ड 2% बाई इमिग्रेसन। र 2% जुन जनसङ्ख्या बढेको छ त्यो केले बढेछ भन्दाखेरि कि बाहिरबाट मान्छेहरू बसाइसकेर त्यो ठाउँमा आएछन्। इमिग्रेसन भनेको बाहिरबाट जब भित्र आउँछ नि मान्छे त्यो भनेको इमिग्रेसन हो। ठिक छ नि। त्यो 2% केले बढेको छ? इमिग्रेसनले बढेको छ। वाट विल बी द पपुलेसन अफ द भिलेज आफ्टर 2 इयर भनेपछि त 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् र है। 2 वर्षपछि भनेको छ त 3%ले जन्मले बढ्यो। 2% भनेको त्यहाँ बाहिरबाट अन्यत्रबाट मान्छेहरू आएर त्यहाँ बसेछन् त्यसको कारणले बढ्यो। त कुल मिलाएर 3 + 2 भनेपछि 5%ले त्यसको जनसङ्ख्या बढिरहेछ है। 3% जन्मेको कारणले गर्दा। त 2% भनेको बाहिरबाट मान्छे जब भित्र आउँछन् त त्यसको कारणले बढ्दैछ। त अल्टिमेटली 3 + 2 गर्नुहुन्छ भने हुन्छ 5 भनेपछि त्यो गाउँ जुन जनसङ्ख्या छ नि त्यो 5%ले बढिरहेछ। कतिले बढिरहेछ? 5%ले। तर त 5%ले बढिरहेछ त्यो रेट भइहाल्यो होइन। टाइम दिएकै छ 2 वर्षपछि कति हुन्छ होइन। र सुरुको पपुलेसन दिएकै छ कति 20,000। एकदम सिम्पल क्वेसन। सल्युसन लेख्नुहोस् यसरी। के भनेछ भन्दाखेरि सुरुको पपुलेसन भनेपछि पी 20,000 भइहाल्यो। रेट हेर त, रेट जुन छ आर त्यो 2% + 3% कुल मिलाएर कति हुन्छ? यो 5% भइहाल्यो। ओके, र टाइम पनि दिएकै छ क्वेसनमा 2 इयर त भनेछ नि 2 इयर भइहाल्यो। के निकाल्न छ? P2 बराबर वाट? त वी नो द्याट माई डियर स्टुडेन्ट वी नो द्याट हामीलाई थाहा छ कि PT को फर्मुला हो P इन ब्रैकेट 1 + R/100 को पावर T। अब के क्वेसनमा T को भ्यालु दिएछ, R को भ्यालु दिएछ, P को भ्यालु दिएछ त पुट गरिदिउँ। देयरफोर P2 भनेको त्यो 20,000 1 + R भनेको 5/100 को पावर 2। तो 20,000 1 + यदि 5 मा 100 ले भाग गर्नुहुन्छ भने त्यतिकै नगरौँ, मसँग क्यालकुलेटर छ। 5 / 100 गर्नुहुन्छ भने 0.05 आउँछ, पावर छ 2। यो 20,000 को 20,000 लेखौँ र है। अब यसमा यसले भाग गर्नु सरी। अब यो 1 + यति गर्नुहुन्छ भने आउँछ 1.05 र यसको स्क्वायर छ। अब यसको स्क्वायर गरेर 20,000 मा के गर्न पर्यो? इन्टु गर्न पर्यो। त स्क्वायर गरेर के गर्न पर्यो? इन्टु गर्न पर्यो। स्क्वायर गर्दा आउँछ 1.1025। त्यसैमा डाइरेक्ट इन्टु गरिदिउँ न। इन्टु 20,000 गरिन्छ भने कति आउँछ भन्दाखेरि 22,050। 22,050। दिस इज वाट? दिस इज द रिक्वायर्ड एन्सर। यो हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। त यस्तो खालको क्वेसन आयो भने जहाँ अलग अलग रेट अफ इन्क्रिज दिइरहेछ भने त्यसले एउटैमा गरेर पनि भयो। ओके, यसको स्क्रिनसट लिनुहोस्। ओके, नेक्स्ट क्वेसन हामीसँग आइसकेको छ र क्वेसन यस प्रकार छ। द पपुलेसन अफ अ भिलेज वाज 10,000 भनेपछि कुनै गाउँको जनसङ्ख्या 10,000 थियो 1 इयर एगो, 1 वर्ष पहिले थियो। अहिले कति छ? अहिले यो अहिलेको प्रेजेन्ट टाइमको हो यो। र 1 वर्ष पहिला कति थियो भन्दाखेरि 10,000 थियो है। 10,000 1 वर्ष पहिला 10,000 थियो है। and the population at the present time is 10,210। अहिलेको जनसङ्ख्या चाहिँ कति छ भन्दाखेरि 10,210 छ भने फाइन्ड द पपुलेसन ग्रोथ रेट आर निकाल्न छ र त। पहिला 1 वर्ष पहिला 10,000 थियो, अहिले चाहिँ 10,210 छ भने त्यो गाउँको जनसङ्ख्याको वृद्धि दर भनेपछि पपुलेसन ग्रोथ रेट निकाल्न छ, आर निकाल्न छ। म तपाईँले पहिला पनि भइसकेको छु। जुन लेफ्ट साइडमा हुन्छ नि, जुन एगो भन्छ, वाज भन्छ, जुन सुरुमा हुन्छ त्यो भनेको पी हो। जुन यतापट्टि हुन्छ त्यो भनेको पिटी हो है। त टाइम दिएकै छ 1 इयर। यो पी टी र यो पिटी
र के दिएछ सल्युसनमा पी दिएछ कति भन्दाखेरि 10,000 ओके। र यो भनौँ न टाइम पनि दिएछ टी दिएछ कति 1 इयर र पीटी दिएछ अथवा भनौँ न P1 दिएको छ P1 दिएछ कति 10,210 र आर निकाल्न छ आर बराबर भार पपुलेसन ग्रोथ रेट भनेको रेटै हो आर निकाल्न छ। त एज युजुअल वी नो द्याट पीटी भनेको P1 प्लस आर अपन 100 को पावर टी। तर है पीटी दिएको छ अथवा भनौँ न अब टी को ठाउँमा 1 राख्नुहोस् त P1 भइहाल्यो यो P1 प्लस आर अपन 100 को पावर यो 1 टी त 1 छ नि त्यही भएर मैले 1 राखेँ है। अब P1 को भ्यालु दिएछ कति 10,210 र पी को भ्यालु पनि दिएछ 10,000 1 प्लस आर त निकाल्ने हो जस्ताको त्यस्तै अपन 100 यो पावरमा 1 छ 1 नलेखे पनि भयो किनकि जुनसुकै नम्बरको पावर 1 भनेको फेरि त्यही नम्बर नै आउँछ त्यो 1 नलेखे पनि भयो। आर निकाल्नु छ भनेर है पहिले यसलाई यता फाल्न पर्यो त यो यता इन्टुको फर्ममा छ यता के गरिदिन्छ डिभाइड भनेपछि 10,210 मा भाग गर्छ कसले यो 10,000 ले ओके बच्यो कति 1 प्लस आर अपन 100 जब डिभाइड गर्नुहुन्छ भने 1 2 3 4 1 2 3 4 कति आउँछ भन्दा 1.0210 यति आउँछ 1 प्लस आर अपन 100 म यता गरिदिन्छु है। अब आर निकाल्न छ नि त यो 1 यता प्लस छ है यता के हुन्छ माइनस भनेपछि और 1.0210 माइनस 1 1 त प्लस थियो यतापछि के भइहाल्यो माइनस बच्यो कति त आर अपन 100 बच्यो घटाउनुहोस् 0.0210 बराबर आर अपन कति 100 इन्टु गर्नुहुन्छ भने आर जुन हुन्छ कति छ हेर त आर जति पनि पर्सेन्टेजमा आउन पर्यो त्यो 0.0210 ले इन्टु गर्छ कहाँ 100 मा और आर भनेको कति हुन्छ भन्दाखेरि आई थिङ्क 2.10% यही हाम्रो के हो त रिक्वायर्ड एन्सर भनेपछि त्यो ठाउँको जुन पपुलेसन ग्रोथ रेट छ नि कति छ भन्दाखेरि 2.10% भनेपछि त्यो 2.10%ले त्यहाँको जनसङ्ख्या चाहिँ के भइरहेछ त वृद्धि भइरहेछ इन्क्रिज भइरहेछ बढिरहेछ। यसको फटाफट स्क्रिनसट लिनुहोस् म अर्को क्वेसनमा जान्छु है। ओके स्टुडेन्ट हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ र यो क्वेसन पनि सिम्पल क्वेसन छ र क्वेसन के लेख्यो भन्दा चाहिँ यसो पढौँ त इन हाउ मेनी इयर कति वर्षमा भनेपछि टाइम सोधिरहेछ क्वेसनबाट नै क्लियर हुन्छ क्वेसनले सोधिरहेछ इन हाउ मेनी इयर क्वेसन सोध्यो भनेपछि टाइम सोध्यो है द पपुलेसन अफ अ टाउन विल इन्क्रिज फ्रम 1,90,000 टु 2,09,475 एट द पपुलेसन ग्रोथ रेट 5% पर एनम भनेपछि कति वर्ष लाग्छ इन हाउ मेनी इयर्स द पपुलेसन अफ द टाउन एउटा सहरको जनसङ्ख्या बढ्न फ्रमबाट यतिबाट त्यति हुनलाई जबकि रेट यति छ भने यति यो 1,90,000बाट 2,09,475 हुनलाई कति टाइम लाग्छ भनेपछि यो सुरुको जनसङ्ख्या हो हैन यो चाहिँ भनौँ न त्यो टी वर्ष पछिको जनसङ्ख्या हो। यदि कन्फ्युज भयो भने के बुझ भन्दाखेरि जुन थोरै हुन्छ नि त्यो पी हो जुन धेरै हुन्छ त्यो चाहिँ पीटी हो। तर त त्यहाँ के दिएछ त्यो लेखौँ पहिला त पी दिएको छ कति 1,90,000 र पीटी पनि दिएको छ पीटी कति छ भने 2,09,475 ओके अनि रेट दिएको छ 5% यो दिएकै छ 5% के सोध्यो इन हाउ मेनी इयर भनेको टाइम सोधिरहेको छ टाइम बराबर वाट त एज युजुअल वी नो द्याट कि पीटी भनेको फर्मुला हो P1 प्लस आर अपन 100 को पावर टी त पीटी त दिएको छ नि यहाँ कति छ भन्दाखेरि 2,09,475 बराबर 1,90,000
1 प्लस आर भनेको 5/100 को पावर जस्ताको त्यस्तै टी र है। अब के गरौँ भन्दाखेरि यो 1,90,000 लाएर यता के गरिदिउँ भाग गरिदिउँ 2,09,475 मा भाग गर्ने कतिले भन्दाखेरि 1,90,000। ओके यता के बच्यो 1 प्लस है 5 मा 100 ले भाग गर्नुहुन्छ भने आउँछ 0.05 अनि पावरमा टी को जस्ताको त्यस्तै। अहिलेसम्म केही गरेको छैन, फर्मुला लेखेँ र पीटी को भ्यालु राखेँ, पी को भ्यालु राखेँ र आर को भ्यालु राखेँ र यो 5 मा 100 भाग गर्दाखेरि कति आउँछ 0.05 र यो 1,90,000 यता इन्टुको फर्ममा थियो, यता के गरिदिन्छ भाग गरिदिन्छ। अब हामी यो भाग गरेर चेक गर्न पर्यो आउँछ कति। त मसँग क्यालकुलेटर छ है, तपाईसँग पनि होला, भाग गर्नु होला। 2,09,475 मा 1,90,000 ले भाग गर्नुहुन्छ भने आउँछ 1.1025। ओके र यसलाई जोड दिनुहोस् त 1.05 आउँछ र पावरमा कति छ टी छ हेर है। यहाँ 1 पोइन्ट कति आयो 1.1025। अब हामीलाई हेर टी निकाल्न छ त अरू केही अप्सन छैन। एउटा अरू अप्सन त छ लगवाला, तर लग चाहिँ क्लास 10 मा त्यो लगको कुरा छैन, त्यही भएर लगबाट गरिनँ मैले। एउटा सिम्पल तरिका के छ भन्दाखेरि हेर यो टी को बेसमा के छ, टी को बेसमा छ 1.05 त यता कति छ यता छ 1.1025 त यो जुन कुरा छ नि 1.1025। अब यसलाई चेक गर्ने कि 1.05 को पावर कति गर्दाखेरि यति आउँछ। म फेरि भने है, अब 1.05 को पावर कति गर्दाखेरि यति आउँछ त म चेक गर्छु। हेर पहिला 1.05 को पावर मैले 2 राखिदिन्छु आउँछ हेर है। यदि तिमीले मतलब यो यसको ठाउँमा 1.05 को स्क्वायर लेखिदिन्छौ भने तिमी गलत छैनौ, यो जस्ताको त्यस्तै। मैले भन्न खोजेको के हो फेरि सुन है। यदि यस्तो खालको भन्नु कहीँ आइरहेछ भने यहाँ टी छ र यसको बेसमा 1.05 छ त यो कुरालाई पनि यस्तै फर्ममा लैजाने प्रयास गर्ने, 1.05 कै फर्ममा लैजाने प्रयास गर्ने। त 1.05 को पावर 2 गर्छौ भने फेरि त्यही आउँछ भनेपछि यसको ठाउँमा लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ। हेर त यता पनि 1.05 यता पनि 1.05 तो क्यान्सल आउट बच्यो भयो नि, यो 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 त क्यान्सल हुन्छ, बच्यो कति 2 अनि यता टी त भनेपछि 2 को बराबर कति आउँछ टी, देयरफोर टी को आउँछ 2। टी भनेको टाइम हो, जसले पनि केमा आउँछ त इयरमा आउँछ। ए हाम्रो के हो त रिक्वायर्ड एन्सर। बुझ्नुभयो बुझ्नु भएन, बुझ्नुभयो नि। त यसको पनि के लिनुहोस् भन्दाखेरि यसो स्क्रिनसट लिनुहोस्। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ओके हामीसँग अर्को जुन क्वेसन छ नि यो लङ क्वेसन हो। लङ क्वेसन भनेर 4 देखि 5 मार्क्सको खालको यो क्वेसन हो है। र यो क्वेसन अत्यन्तै महत्त्वपूर्ण किन छ भन्दाखेरि किनकि यो लङ क्वेसन हो त्यही भएर महत्त्वपूर्ण छ। र यो क्वेसनले भन्दै के छ त्यो पहिला पढौँ कि द पपुलेसन अफ अ भिलेज इन्क्रिजेज एभ्री इयर 5% भनेपछि कुनै एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 5%ले बढिरहेको छ भनेपछि त्यो रेट दिएको छ 5%। त एउटा कुरा हामी पाइसकेका छौँ, रेट भनेको 5% दिएको छ। एन्ड एट द इन्ड अफ द 2 इयर 2 वर्षको इन्डमा टाइम पनि पाइसकेका छौँ। द टोटल पपुलेसन अफ द भिलेज वाज 10,000 इफ 1025 1025 वर माइग्रेटेड टु अदर प्लेस भनेपछि 2 वर्षपछि त्यो गाउँबाट 1025 जना मान्छेहरू बसाइ सरेर अन्त जाँदा त्यो गाउँको जनसङ्ख्या कति हुँदो रहेछ त 10,000 हुँदो रहेछ भने वाट वाज द पपुलेसन अफ द भिलेज एट द बिगिनिङ। सुरुमा त्यो गाउँको जनसङ्ख्या कति छ पत्ता लगाउनुहोस्। त मान सुरुको दिएको छैन है, यो दिएको छैन, यो सुरुको पी हो र 2 वर्षपछि है टी भनेको 2 वर्षपछि जब कि रेट 5% छ भने यो गाउँको जनसङ्ख्याबाट केही मान्छे यसरी बाहिर जाँदा मतलब 1025 मान्छेहरू बाहिर जाँदा यो गाउँको जनसङ्ख्या कति बच्यो त 10,000 बच्यो भने सुरुको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। सुरुको जनसङ्ख्या कति छ हामीलाई थाहा छैन, त्यो निकाल्न छ। र टाइम भनेको 2 वर्षपछि आर भनेको 5% को दरले 2 वर्षपछि यो गाउँबाट 1025 जना मान्छेहरू बसाइ सरेर बाहिर गइरहेछन् भने त्यो गाउँको जनसङ्ख्या कति बचिरहेछ त 10,000 बचिरहेछ भने त्यो गाउँको सुरुको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनु। त मलाई बताऊ यो जुन मान्छे 1025 जना बाहिर गइरहेछन् त्यो यहीँबाट गइरहेछन् होइन त भनेपछि यो गइसकेपछि हो 10,000
होइन तर यदि मान्छे बाहिर नगएको भए अब यसको जनसङ्ख्या कति हुन्छ र 10,000मा 1,025 एड गर्न पर्थ्यो भनेपछि 11,025 हुन्थ्यो होइन र त्यो गइसकेछन् त्यो घटाएर लेखेछ 10,000 तर नगएको भए के हुन्थ्यो 11,025जना हुन्थ्यो भनेपछि 2 सालपछि त्यो गाउँको जनसङ्ख्या कति हुँदो रहेछ त 11,025 तर त यो P हो अथवा भनौँ न P2 हो र यो भनेको P निकाल्न छ सल्युसनमा लेखौँ पहिला R दिएको छ 5% R भनेको 5% T भनेको 2 इयर है र यो दिएको छ भनेपछि P2 दिएको छ किनकि T भनेको त 2 हो यो PT हो खास तर T भनेको त 2 हो कति छ भन्दाखेरि 10,000 प्लस 1,025 11,025 भइहाल्यो सुरुको जनसङ्ख्या निकाल्न छ P निकाल्न छ P बराबर वाट त एज युजुअल वी नो दैट PT भनेको P1 प्लस R अपन 100 को पावर T हुन्छ इज दैट क्लियर अब PT भनेको त दिएछ 11,025 P भनेको कति हो P भनेको निकाल्न छ और 1 प्लस R भनेको 5 अपन 100 को पावर 2 ओके तो 11,025 डिवाइड इक्वल टू P हेर त 1 को 1 लेखेँ मैले 5 मा 100 ले भाग गर्नुहुन्छ भने आउँछ 0.05 अनि स्क्वायर यो 11,025 यो P भइहाल्यो 1 मा यति जोड्नुस् है जोड्नुहुन्छ भने आउँछ 1.05 अनि यसको स्क्वायर ठीक छ अब फेरि यो 11,025 जस्ताको त्यस्तै P जस्ताको त्यस्तै यसको स्क्वायर गर्नुस् कति आउँछ मसँग यहाँ क्याल्कुलेटर छ 1.05 को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि 1.1025 आउँछ अब किनकि P निकाल्न छ भने यो कुरा जुन छ यो 1.1025 P मा इन्टु गर्दैछ यतापट्टि के गरिदिन्छ भाग गरिदिन्छ त भनेपछि 11,025 मा भाग गर्न पर्छ केले 1.1025 ले त आउँछ कति 10,000 भनेपछि त्यो P भनेको कति आउँछ त 10,000 ओके भनेपछि त्यो गाउँको जुन सुरुको जनसङ्ख्या छ नि त्यो कति छ 10,000 हेर त कति सिम्पल छ यति गरेपछि 4 मार्क्स कति मार्क्स त 4 मार्क्स हो त यसैको साथ यो च्याप्टर चाहिँ यही भ्याइन्छ र यसपछिको जुन हाम्रो च्याप्टर छ नेक्स्ट च्याप्टर त्यो हो डिप्रिसिएसन हरासकटी भन्छ त्यसलाई र यो च्याप्टरमा मलाई के लाग्छ भन्दाखेरि मैले इक्जाममा आउने खालको लगभग सबै क्वेसन टच गरिसकेको छु अरू पनि क्वेसन छन् यसै मोडलको क्वेसनहरू छन् त्यो क्वेसन तपाईँ हल गर्नु होला बुक्सहरूबाट आएन भने मलाई इनबक्समा आएर कमेन्ट बक्समा आएर सोध्न सक्नुहुन्छ ओके थ्याङ्क यू फर वाचिङ